Hello and namaste to everyone listening to us right now. This is me, Deepika Badal, and I'm back with the third episode of 10 Questions with the Changemakers presented by We for Change. As the title, in this program, we invite young changemakers where we get to know more about their experiences and learn from it. Today, we have a slight change in our program model because instead of one, we have two awesome changemakers as a guest for today's program. So let's not delay further and welcome Nishu and Yagyadi Acharya. So firstly, I would like to welcome both of you to the third episode of 10 Questions with the Changemakers. I hope you guys are ready. So shall we begin? Yes, sure. Yes. Okay, so first of all, let us know a little bit about both of you. So introduce yourself. Hi, I'm Nishu and I am 20 years old. I'm currently studying BA LLB in National Law College. And talking about my contribution in social sectors, I've been involved in Amnesty International and the We for Change. That's it. Thank you. Talking about myself, it's me, Yagyadi Acharya. I'm currently studying BBM LLB at Kathmandu University School of Law. I'm 19 years age, and talking about my social involvement, apart from We for Change, I'm part of Amnesty International and ISEC International. All right, so you both are enrolled as the students of law. So what motivated you to choose this subject? मेरो त्यस्तो त्यो मोटिभेसन भन्दा चाहिँ like I think my grandfather he's the one who motivated me हुन्छ नि ल पढ्ने त्यस्तो ल पढ भनेर चाहिँ भन्नुभएको होइन but then he wanted one of his grandchildren to study to be in legal fields and I chose to be one but त्यही हो like I just wanted myself to be like out of my comfort zone देखि हुन्छ नि म त्यस्तो पहिला पहिला त्यो नबोल्ने एकदम साइलेन्ट काइन्ड अफ पर्सन थिएँ अनि आई थिङ्क आई रियली वान्टेड माइसेल्फ टु त्यही आफ्नो कम्फर्ट जोन बाहिर निस्किन मन थियो अनि आई चुज टु बी वान अफ द्याट चिल्ड्रेन टु बी इन लिगल फिल्ड मेरो चाहिँ त्यस्तो खासै एज सच इन्सपिरेसन भन्ने केही पनि थिएन +2 सक्यो अब चाहिँ के जोइन गर्ने भन्दाखेरि ललाई एउटा अप्सनलाई राखिरहेको थियो अनि एन्ट्रान्सहरू दियो अब नाम निस्क्यो अनि त्यसपछि पढेको ल नभएको भए पनि अरू कुरा अब के आर्ट्सको के पढ्छु गर्थ्यो होला खै जे होस् त्यस्तो यो नपढ्छु नै भनेर चाहिँ होइन जे होस् राखिरहेको भयो अनि त्यही हो Alright, that's really very good. अनि हामीले कति मलाई चाहिँ कति सुने हुन्थ्यो कि ल पढ्दाखेरि चाहिँ कति ठुलो ठुलो किताबहरू पढ्नुपर्छ सबै कन्स्टिट्युसन नेपालको ल विधि सबै पढ्नुपर्छ भनेर होइन एन्ड द्याट स्केयर मी अलट के सो निशु तिम्रो लागि एउटा क्वेसन चाहिँ वाट आर द सिम्पलेस्ट वे अफ लर्निङ अबाउट आवर राइट्स विदाउट लर्निङ बल्की ल बुक्स ओके वेल तपाईँले भनिहाल्नु भयो त्यो ल भन्ने बित्तिकै एकदम ल इट्सेल्फ इज भेरी भास्ट हुन्छ नि अब ल बुकहरू पल्टाएर कहाँ के छ कहाँ के हुन्छ नि सबै राइट्सहरू एन्ड अल द्याट कहाँ के हुन्छ भनेर एकदम भास्ट हुन्छ सो आई थिङ्क वान अफ द सिम्पलेस्ट वे चाहिँ हाम्रो राइट्स इन्फर्मेसन लाइक गर्नको लागि चाहिँ आई थिङ्क द्याट वुड बी फन्डामेन्टल राइट्स हुन्छ नि which is also included in our constitution of Nepal. About fundamental rights, I think that will be enough हुन्छ नि हाम्रो राइट्सहरू because like अरू राइट्सहरू चाहिँ त्यही फन्डामेन्टल राइट्सकै रिफरेन्स थ्रु बनेको हुनाले आई थिङ्क या द्याट वुड बी इनफ फन्डामेन्टल राइट्सहरू पल्टाएर आई थिङ्क त्यही इनफ हुन्छ हाम्रो राइट्स मेनली राइट्स को बारेमा ज्ञान पाउन चाहिँ Okay, I'll surely go through the fundamental rights. अनि Yagyadi, तिमीलाई चाहिँ if a farmer asks you what good governance is, so तिमीले कसरी उसलाई बुझाउँछौ त्यसको इम्पोर्टेन्स र गुड गभर्नेन्स भनेको के हो भनेर चाहिँ फार्मरको लागि अब गुड गभर्नेन्स भनेको चाहिँ अब उसको डे टु डे लाइफमा चाहिँ गभर्मेन्ट पनि छ है भन्ने उसको चाहिँ प्रेजेन्स फिल हुनु पर्यो जस्तो अब फार्मरको लागि भन्दाखेरि अब उसलाई सिड्सहरू फर्टिलाइजर्सहरूमा चाहिँ अब फ्रीली डिस्ट्रिब्युट गर्ने हो कि अथवा चाहिँ त्यसमा उसले सब्सिडी पाइरहेको भयो भने चाहिँ उसलाई फिल हुनसक्छ अन्त जस्तै चाहिँ अब उसले ब्याङ्कहरू गभर्मेन्ट ब्याङ्क्सहरूबाट अथवा अरू ठाउँहरूबाट चाहिँ लोन्सहरूमा चाहिँ कम इन्ट्रेस्ट रेट्सहरूमा चाहिँ लोन पाएर चाहिँ ट्र्याक्टर अथवा अरू कुनै कुराहरू किन्न चाहिँ सजिलो भइरहेको छ भने उसलाई गभर्मेन्ट छ भन्ने कुरा सेन्स हुनसक्छ अनि अरू कुरा भन्दाखेरि चाहिँ
उसको चाहिँ लिगल के अरे जस्तै कोर्ट्सहरूमा पुलिस स्टेसनहरूमा र गभर्मेन्टल अरू निकायहरूमा चाहिँ उसको एक्सेसिबिलिटी भइरह्यो भने र उसलाई चाहिँ के सेक्योर्ड हुनु पर्यो भन्दाखेरि चाहिँ मेरो चाहिँ राइट्स चाहिँ हतपत भायोलेसन हुँदैन भायोलेसन भइहाल्यो भने पनि मेरो यो भइहाल्यो भने पनि यसको रेमेडीको लिनको लागि चाहिँ सरकारले मलाई मद्दत गर्छ भन्नेवाला चाहिँ त्यति चाहिँ उसमा भयो भने चाहिँ त्यही नै होला सायद उसको लागि गुड गभर्नेन्स भनेको Okay. Ani Nishu, so according to you, what are the two most important provision अथवा law जुन चाहिँ हाम्रो constitution of Nepal मा छ? Most important provision constitution of Nepal ma enlist gareko चाहिँ I think obviously part 3 which is fundamental rights and duties of citizens. Fundamental rights भनेकै it's the basic rights हुन्छ नि. So I think त्यो सबैभन्दा most important एउटा law हो जुन चाहिँ constitution of Nepal ले पनि include गरेको छ. And which fundamental rights भनेबित्तिकै it protects the liberties and freedom of citizen भनौँ न. So त्यो एउटा सबैभन्दा most important law हो जुन चाहिँ constitution मा include गरेको छ. And the other one is I think part 3 obviously the directive principles, policies and responsibilities of state भनौँ न. So अब directive principles of policy यो जुन यो नेपालको छ I think यहाँ सबै नै इन्क्लुड हुन्छ लाइक स्टेटको रेस्पोन्सिबिलिटीदेखि लिएर कसरी पोलिसीहरू कसरी इम्प्लिमेन्ट गर्ने स्टेटको एज अ होल सबै इन्क्लुड हुन्छ. सो त्यो चाहिँ सबैभन्दा सेकेन्ड मोस्ट इम्पोर्टेन्ट प्रोभिजन मलाई लाग्छ किनकि लाइक अब यो डिरेक्टिभ प्रिन्सिपल्स जुन यो पार्ट 3 मा छ यहाँ सबै जस्ट लाइक अब इन्टरनेसनल ट्रिटिजहरू इन्टरनेसनल यो ट्रिटिजहरू सबै इन्क्लुड हुन्छ जस्टिस पनिसमेन्टदेखि लिएर सबै इन्क्लुड हुन्छ. सो एज अ होल यो दुईटा चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट लाग्छ मेरो लागि चाहिँ आई थिङ्क. ओके. अनि अहिले यस्तो कोभिडको पेन्डेमिक चलिरहेछ हामी सबैजना लकडाउनमै छ अब भर्चुअली नै तिमीहरूसँग यसरी कुरा गर्नु परेछ विच इज काइन्ड अफ फन पनि होइन. सो याग्यादी तिमीलाई चाहिँ वाट डु यु थिङ्क होइन कस्तो खालको स्ट्राटेजी चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ एडाप्ट गर्नुपर्छ जसले यो पेन्डेमिकलाई चाहिँ कोप गर्नको लागि अनि हामीले चाहिँ फ्युचरमा पनि यस्तै पेन्डेमिक फ्युचरमा पनि राइज हुन सक्छ. सो त्यसको लागि पनि हामीले आफूलाई चाहिँ कसरी प्रिपेयर गर्न सक्छौँ त? गभर्मेन्टले के अडप्ट गर्न सक्छ भन्दाखेरि चाहिँ 3टा लेभल अफ गभर्मेन्टले चाहिँ 3टा छुट्टै किसिमको प्रोग्राम अथवा पोलिसी अडप्ट गर्न सक्छ. अब फेडरल गभर्मेन्ट अथवा सेन्ट्रल गभर्मेन्टले चाहिँ अब उसले चाहिँ अब यहाँ हाम्रोमा चाहिँ ल्याबोरेटरी कति कमी रहेछ भन्ने कुरा त्यही भएर उसले चाहिँ ल्याबोरेटरीहरूमा इन्भेस्ट गर्न सक्छ. अनि त्यसपछि अब यस्तो आपद विपद परेको बेला चाहिने भनेकै सरकारी अस्पताल नै रहेछ भनेर चाहिँ अब चाहिँ हामीले स्लोली चाहिँ यो मेडिकल सेक्टरहरू चाहिँ पुरै गभर्मेन्टलाइज कसरी गर्न सकिन्छ अथवा कुन मोडल अपनाउन सकिन्छ भन्नेवाला पोलिसी डेभलप गर्न सक्छ फेडरल गभर्मेन्टले. अब स्टेट गभर्मेन्टले चाहिँ हस्पिटलहरू एक्सपान्ड गर्न सक्छ. यस्तै कुनै सिचुएसन आइहाल्यो भने यस्तो महामारी फैलिहाल्यो भने उनीहरूको सिटिजनहरूलाई राख्नको लागि ठाउँ व्यवस्थापन गर्न सक्छ. अनि त्यसपछि अब लोकल लेभलले चाहिँ यस्तो बेलामा चाहिँ अब राहत वितरणहरूमा चाहिँ कसरी ट्रान्सपेरेन्सी ल्याउन सक्छ भनेको चाहिँ अनि लोकल लेभलले सबैभन्दा बेस्ट गर्न सक्छ के भन्दाखेरि अब डेटा कलेक्ट गर्न सक्छ. हामीसँग त रेकर्डै छैन नि त हाम्रो यस्तो सिचुएसनमा चाहिँ राहत चाहिँ को छ अब को चाहिँ डेली वेजमा बाँचिरहने खालको मजदुर हो भन्नेवाला मेन चाहिँ डेटा कलेक्सन गरेर चाहिँ अनि अर्को पालि यस्तै केही क्राइसिस आइहाल्यो भने चाहिँ रिलिफ डिस्ट्रिब्युसन चाहिँ एफिसियन्ट बनाउनको लागि चाहिँ अहिलेदेखि नै प्लानिङ चाहिँ लोकल लेभलले गर्न सक्छ. यसरी चाहिँ गर्न सक्छ जस्तो लाग्छ नि मलाई. अनि तिमीलाई एउटा मेसेज दिनु पर्यो भने अहिलेको हाम्रो गभर्मेन्टलाई के दिन्छौ त तिमीले? अहिले हाम्रो गभर्मेन्टलाई मेसेज दिनु पर्यो भने चाहिँ अलिकति चाहिँ प्लानिङ पुगेन अलिकति चाहिँ एफिसियन्सी पुगेन अलिकति अझै जोड दिनु पर्यो. अनि अलिकति यस्तो बेलामा चाहिँ करप्सन अथवा अरू इस्युजहरूलाई चाहिँ अलिकति कडा रूपमा लाग्नु पर्यो. त्यही हो अलिकति प्लानिङ पुगेन नै भन्छु म चाहिँ. Okay. Nishu, you there? Yes. All right. So, talking about consequences, pandemic ले लिएर आएकोमा चाहिँ cases of domestic violence र maternal mortality चाहिँ एकदमै rise भइरहेको छ भनेर हामीले न्यूजमा पनि पढिरहेको छौँ. So, Nishu, what role do you think government and as well as citizens should play to limit the cases अथवा यस्तो केसेसहरूलाई चाहिँ राइज हुनबाट
कम गर्नको लागि चाहिँ के रोल खेल्नुपर्छ जस्तो लाग्छ तिमीलाई? ठ्याक्क मैले पोस्ट पढिरहेको थिएँ, आर्टिकल पढिरहेको थिएँ काठमाडौँ पोस्टले राखेको यो अहिले जुन यस्तो पेन्डेमिक सिचुएसनमा चाहिँ लकडाउनको बेलामा चाहिँ म्याटर्नल मोर्टालिटी र डोमेस्टिक भाइलेन्स भनौँ न एकदम इन्क्रिज भइरहेछ। अनि रिसेन्टको डाटामा चाहिँ 24 वुमन आई थिङ्क अराउन्ड 24 वुमन चाहिँ लाइक पुरै यो यस्तो यो ट्रान्सपोर्टेसन हेल्थ फेसिलिटिजको कारणले डेड भएको एन्ड द्याट नेपाल has failed its target 2020 target to reduce maternal mortality जुन reduce गर्ने भने त्यो गभर्नमेन्टले त्यो फेल भइसकेछ। एन्ड आई थिङ्क अब यस्तो बेलामा चाहिँ आई थिङ्क गभर्नमेन्टको मेन रोल हुन्छ। अब आई थिङ्क गभर्नमेन्ट निड्स टु हुन्छ नि अब त्यही यो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने भन्दा आई थिङ्क गभर्नमेन्टले चाहिँ त्यो पुलिसदेखि लिएर एजेन्सिजहरू हुन्छ नि पुलिस एजेन्सिज र आर्मिजहरूलाई लिएर to protect emergency to provide emergency transportationहरू प्रोभाइड गरेर इमर्जेन्सी केसेसको लागि ट्रान्सपोर्टेसनहरू इमर्जेन्सी ट्रान्सपोर्टेसनहरू प्रोभाइड गर्नुपर्छ। अनि अर्को कुरा भनेको डोमेस्टिक भाइलेन्सहरू एकदम बढिरहेछ। अनि अब डोमेस्टिक भाइलेन्स भन्ने बित्तिकै अब अटेम्पटिङ टु रेप मर्डर हुन्छ नि यो सबै इभन साइबर क्राइम है साइबर क्राइम पनि एकदम इस्यु भइरहेछ। सो यस्तो बेलामा चाहिँ आई थिङ्क गभर्नमेन्टको रोल चाहिँ के हुनसक्छ भन्दा आई थिङ्क गभर्नमेन्ट सुड इन्स्योर द्याट पुलिसहरू हुन्छ नि यो अथवा लोकल अथोरिटिजहरू हुन्छ यस्तो सिचुएसनमा चाहिँ गभर्नमेन्टले त्यस्तै पुलिस अथवा लोकल अथोरिटिजहरूलाई चाहिँ मेक स्योर गर्नुपर्छ कि त्यो ठाउँमा जुन ठाउँमा भाइलेन्स अथवा अब्युज भइरहेछ त्यो ठाउँमा चाहिँ सक्दो भन्दा चाँडो चाहिँ पुगेर केही एक्सन लिनुपर्छ। अनि अब इन्डिभिजुअलको केसमा चाहिँ त्यही हो आफूले आई थिङ्क आफै एउटा इन्डिभिजुअलले नै स्ट्यान्ड गर्नुपर्छ हुन्छ नि भिक्टिम बनिराख्नुभन्दा कसै आफ्नो रिलेटिभ्स अथवा फ्रेन्ड्सहरूलाई सँग कुरा गरेर हुन्छ कि कसरी हुन्छ आफैले त्यो सिचुएसन ह्यान्डल गर्नुपर्छ त्यही हो। That's really very great advice हैन। So अब let's move to a fun part of our program जुन चाहिँ rapid fire round हो। So we'll start the first question with Nishu अनि second question Yagyadi and following. So let's start it. Nishu, if you could be any animal, what would it be and why? I think bee honey bee हुन्छ नि किनकि अब हनी बीले चाहिँ एकदम त्यो रसहरू मात्र हुन्छ नि त्यो मिठो मिठो रसहरू मात्र त्यो लिएर आफ्नो जुन बनाउँछ। सो आई थिङ्क त्यही। अनि Yagyadi, who do you admire the most? मेबी महात्मा गान्धी किन भन्दाखेरि उसले चाहिँ एउटा जसरी रेभोल्युसन ल्यायो त्यो चाहिँ उसको जुन उसको जुन स्टेप्सहरू लियो अथवा जुन उसले पोलिसी लियो त्यो चाहिँ साँच्चै नै एडमायर गर्न लागेकै छ जस्तो लाग्छ मलाई। Okay, Nishu, if you could go anywhere in the world, where would you go and why? खै अब वर्ल्डमा त ट्राभल गर्न आई थिङ्क प्यारिस किनकि अब त्यही हो एकदम रमाइलो त्यो प्यारिस टावरमा लाइक घुम्न जानु नै त्यही हो रमाइलो नै हो। सो आई थिङ्क काइन्ड अफ। Okay, Yagyadi, describe yourself in 3 words. 3 words भन्दाखेरि हार्ड वर्किङ प्यासनेट के हुन सक्छ अरू क्रिएटिभ। Nishu, if you could trade lives with anyone for a day, who would it be? I think Priyanka Chopra. Oh, nice. Kina? I think ऊ चाहिँ अब एक्टरदेखि लिएर त्यही इन्फ्लुएन्सर हुन्छ नि सी इज एभ्रिथिङ। सो आई थिङ्क प्रियङ्का चोपडा। ओके, नाइस चोइस। अहिलेको लागि चाहिँ एकदम राम्रो क्वेसन परेछ तिम्रो भागमा। If you were appointed as the Prime Minister of our country, what would you do? What would you do भन्दा धेरै कुरा हुन सक्छ त्यसमा। 3टा कुरा भन न त first 3 things that you would do एकदम revolution type है। अब तर possible एक दुईवटा कुरा भनेको चाहिँ जस्तै म चाहिँ यो हाम्रो CIA ले चाहिँ अहिले पोलिसी लेभल करप्सन हेर्न पाउँदैन
अब त्यसलाई अमेन्ड गरेर चाहिँ इभन पोलिसी लेभल करप्सन पनि उसले हेर्न पाउने उसमा राख्छु अनि त्यसपछि सेकेन्ड चाहिँ अलिकति जुडिसियरीलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउनु पर्यो इम्पार्सियल बनाउनु पर्यो भनेर चाहिँ अब के गर्न सकिन्छ त्यसमा स्टेप्सहरू लिन सकिन्छ र थर्डमा चाहिँ यो करप्सन केसेसहरू जुन एकचोटि राइजमा आउँछ र सेलाउँदै गइरहेछ नि तिनीहरू चाहिँ अलिकति खोतालेर काम गर्छ होला खै अब त्यही त होला Okay. Nishu, what is the most interesting thing you have in your house? Interesting thing. के छ मेरो घरमा त्यस्तो इन्ट्रेस्टिङ थिङ केही नै छैन भन्नुपर्दा त त्यही हो आई थिङ्क मेरो रुम नै इन्ट्रेस्टिङ छ Okay. त्यस्तो अरू केही नै छैन खासै त्यो इन्ट्रेस्टिङ भन्ने कुरा Yagyadi, what do you think is the new technology that will transform the future? न्यू टेक्नोलोजी अब के भन्नु अब एकदम टाइम मसिन बन्यो भने चाहिँ पुरा ऱ्यापिड ट्रान्सफर्मेसन हुन्छ होला Nice. Okay, Nishu, what advice would you give 10-year-old you? 10-year-old you I think be more confident, be more hardworking अनि be more patient किनकि म त्यो पनि छैन अहिले अनि त्यही हो थ्री थिङ्स भन्नु है Yagyadi, तिम्रो ड्रिम जब के हो त ड्रिम जब खै अब अहिले त अहिले त बच्चा त धेरै धेरै हुन्थ्यो कुनै बेला एस्ट्रोनट बन्नु मान्थ्यो कुनै बेला कि अहिले त खतरा लयरै होला अब Okay, that's great. So that was a really good rapid fire round. So अब हामी 9th question तिर move भयौँ यो चाहिँ तिम्रो दुवैजनाको लागि यो question. So how do you plan to contribute in the development of our country? आई थिङ्क म चाहिँ अब त्यही हो अब लिगल फिल्डमा भएपछि अब एउटा बेटर एडभोकेट्स भएर हुन्छ नि सोसाइटीमा त्यही जस्टिस मान्छेलाई जस्टिस प्रोभाइड गर्नु नै केही कन्ट्रिब्युट नेसनको लागि सानो भयो भने कन्ट्रिब्युट गर्नु हो अनि सोसाइटीमा कन्ट्रिब्युट कसरी गर्छु भन्दा आई थिङ्क एउटा अलिक बेटर पर्सन हुन्छ नि भएर केही सानो इम्प्याक्ट पोजिटिभ इम्प्याक्ट भनौँ न सोसाइटीलाई त्यो सानो पोजिटिभ इम्प्याक्टले नै सानो कन्ट्रिब्युट गर्छु होला एज अ होल नेसनलाई त सर्भ गरिहालिन्छ Okay. एज एडभोकेट भएर सो त्यही हो म चाहिँ कसरी भन्दाखेरि अब यस्तो गर्न सक्यो जस्तै अब पोलिसी कन्ट्रीको पोलिसी बनाउँदाखेरि नयाँ एक्ट्सहरू बनाउँदाखेरि यताउता कुरामा चाहिँ हामी फ्रेस ग्रेजुएट भइसकेपछि नयाँ नयाँ कन्सेप्ट हुन्छ नयाँ नयाँ कुराहरू अथवा नयाँ तरिका नयाँ लको नयाँ नयाँ एस्पेक्टहरू देखेर चाहिँ पोलिसी अथवा नयाँ नयाँ एक्ट्स बनाउँदाखेरि चाहिँ अलिकति प्रोग्रेसिभ अलिकति सबैलाई रिच हुने खालको तरिकाबाट बनाउन हेल्प गरेर मेबी द्याट्स द वे अब होला अब Okay, so final question for you both. Any message for young people like you out there? Oh, young people. भविष्यका कर्णधारहरू I think I read this quote somewhere हुन्छ नि life is a series of ups and down and when you are up the only way is down and when you are down the only way is up यो चाहिँ लाइक मेरो लाइफमा अहिले रिसेन्टली एकदम हिट भइरहेछ क्या अनि आई थिङ्क just don't try to stop हुन्छ नि yourself from अब त्यही हो try new things अनि don't stop believing in yourself and त्यही हो make it happen. Okay. अब म चाहिँ अहिले करेन्टली चाहिँ अब युथहरूलाई चाहिँ डोन्ट गेट क्यारिड अवे बाई त्यो इमच्योर मिडिया हाउसेसले गर्ने कुराहरू ओपिनियन्सहरू उनीहरूले दिने न्युजहरू यताउताबाट चाहिँ डोन्ट गेट क्यारिड अवे जे तिमीले यस्तो यस्तो कुराहरू चाहिँ एकदम ब्रेन वास गर्छ कि अनि त्यसपछि मान्छेलाई कोहीलाई एकदमै कस्तो हुन्छ नि होइन एउटा पर्टिकुलर कम्युनिटीप्रति हेट एकदमै कस्तो बनाइदिन्छ कि त्यही भएर चाहिँ जे न्युज पाउँछ उसलाई चाहिँ एकचोटि भेरिफाई गर्न ट्राई गरेर मिल्छ भने अनि त्यसपछि जो पाए त्यही यस्तो कान्छी.com यताउता साइटहरू हुन्छ नि हावा तिनीहरूलाई चाहिँ बिलिभ गर्दै नगर अथेन्टिक कुराहरू अथेन्टिक
ठाउँको इन्फर्मेसन मात्र लिऊ अनि त्यो भयो अनि त्यसपछि आफ्नो ओपिनियन चाहिँ यस्तो हावादारी अथवा यस्तो मिडिया हाउसेसको उबाट चाहिँ सेप नगर भन्ने नै होला त्यही हो Wow, it was really great. So finally, 10 questions सक्यो and I'm so thankful to you guys. कस्तो रमाइलो लाग्यो मलाई कति नयाँ कुराहरू Thank you. सिकेँ अनि I hope you guys had an awesome time too. Yes. एकदम रमाइलो भयो त्यही मैले चाहिँ एकदम छोटो हुन्छ होला भन्ने ठानेको थिएँ तर कस्तो अझै कुरा गर्न मन लागिरहेछ क्या मलाई हुन्छ नि अब मेबी अर्को एपिसोडमा फेरि तिमीहरूलाई गेस्ट बोलाउनु पर्छ जस्तो छ Let's meet again. Okay, thank you so much guys फेरि पनि है अनि it was really very great अनि तिमीहरूको opinion matters a lot for young people out there so thank you again. Thank you. Thank you for having us, Didi. And to all the listeners out there, thank you for listening to us and supporting us. And till the next episode, take care of your health, stay home, stay safe. Thank you.